दूरदर्शन गान्तोकका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, हामी यस चराचर जगतमा बस्ने मानव प्राणी, पशु प्राणी, उद्भिद जगत धेरै छौँ, जसको सम्वर्धन र संरक्षण गर्नु नितान्त आवश्यक छ। यी कुराहरूको सम्वर्धन र संरक्षण गर्न सकिएन भने विभिन्न प्रकारका भयानक आपदाहरू हामी अगाडि आउने गर्छ, जसले मानिस र पशु प्राणी लगायत प्रकृतिको समेत ठुलो विध्वंस यहाँ मचाउन सक्छ। जुन कुरा हामीले महसुस गर्दै आएका छौँ। हाम्रो भारत देशको भौगोलिक क्षेत्रलाई पनि हेर्नु हो भने अति नै विशाल भौगोलिक क्षेत्र छ र जसको सम्वर्धन र संरक्षण गर्न नसक्दा आज विविध यवात समस्याहरू आज भारतले पनि झेल्नु परेको छ। अनि भारतको 22औं हिमालय राज्य सिक्किमले पनि यस प्रकारको आपदा नझेलेको होइन, जसको स्मृति पटलमा हामीले सम्झिँदै जानु भने ती डरलाग्दा र भयानक स्थितिहरू, आपदाहरू हामीले भोग्यौँ, धेरैले ज्यान गुमाउनु पनि पर्यो। यसमा एउटा हो भूकम्प र यस्ता आपदाहरूबाट हामी कसरी बाँच्नुपर्ने, कति प्रकारका हुन्छन् आपदा, जसको सम्वर्धन र संरक्षण कसरी गर्न सकिन्छ आदिबारे आज हामी चर्चा गर्नेछौँ। किनकि आज 13 तारिक अक्टोबर आज संयुक्त राष्ट्र महासभाले घोषणा गरेको एउटा महत्त्वपूर्ण दिन हो, जुन दिनलाई हामी अन्तर्राष्ट्रिय प्राकृतिक आपदा न्यूनीकरण दिवसको रूपमा पालन गर्दछौँ। र आज हामी सम्बन्धित विषयमा जानकारी प्राप्तको निम्ति र चर्चाको निम्ति हाम्रो स्टुडियोमा निम्त्याएका छौँ सिक्किम राज्य आपदा प्राधिकरणका रिटायर्ड डाइरेक्टर श्री गणेश चन्द्र खनालज्यू आज हामीसित हुनुहुन्छ। यहाँबाट विशेष रूपमा जानकारी हजुरलाई पस्किनेछौँ। हजुरलाई स्वागत, नमस्ते। नमस्ते। र सर, आज हामी अन्तर्राष्ट्रिय प्राकृतिक आपदा न्यूनीकरण दिवसको पावन उपलक्ष्यमा तपाईँसित चर्चा गर्न गइरहेका छौँ। र यो दिवसको मूल उद्देश्य के रहेको छ र यो दिवसले के जनाउँछ, प्रश्न पारिदिनुहोस् न हामीलाई। हजुरले भने जस्तै 1989 सालमा युएन कन्ट्रिजहरूले एउटा रिजोल्युसन पास गरेको थियो। त्यसमा चाहिँ ग्लोबल कल्चर फर डिजास्टर रिस्क रिडक्सन भनेर अब हामीले यो एउटा ग्लोबल कल्चर निकाल्नुपर्छ। सबै देशहरू मिलेर एकअर्कामा सहयोग गरेर चाहिँ हामीले यो आपदालाई न्यूनीकरण गर्ने क्षेत्रमा जानुपर्छ। किनभने आपदा हुँदाखेरि एउटा देशमा मात्रै नभएर अनेकौँ देशहरूमा हुन्छन् र हामीले एउटा कमन अप्रोच दिएर चाहिँ सबै मिलेर चाहिँ हामीले यो आपदालाई न्यूनीकरण गर्नुपर्छ भनेर 1979 सालमा यो सुरु गरियो। र त्यसदेखि यो जुन अब आज 13 तारिकको दिन जुन यो दिवस अब्जर्भ गरिँदैछ या त मतलब यसलाई पालन गरिँदैछ, यो लगातार यो पालन भइरहेछ। र यसमा हामीले कसरी अब हाम्रा यी आपदाहरू, आफ्ना ठाउँका आपदाहरूलाई न्यूनीकरण गर्ने, त्यसमा चर्चा परिचर्चा र सबै सङ्गठनहरू मिलेर कसरी यसलाई कम गर्ने को योजना तयार पार्नु यसको महत्त्व रहेको छ। अच्छा, र यो प्रति वर्ष नै यस प्रकारको जुन दिवस पालन गरिन्छ, अन्तर्राष्ट्रिय प्राकृतिक आपदा न्यूनीकरण दिवस, र यो यसको थीम अलग अलग राखिएको छ भने सर यस वर्षको के रहेको छ त? अब यो यसको थीम भन्नुभन्दा पहिला म तपाईँलाई अर्को एउटा जानकारी दिन चाहन्छु। अब यस्ता युएन रिजोल्युसन आपदा न्यूनीकरणका पल्ट भइरहेका छन् र त्यसमा 2001 सालमा एउटा अर्को रिजोल्युसन भएको थियो, त्यसलाई हिगो फ्रेमवर्क फर डिजास्टर रिस्क रिडक्सन भन्छ। त्यो चाहिँ युएन कन्ट्रिजहरूको चाहिँ जापानको हिगो भन्ने ठाउँमा भएको थियो। र त्यहाँ चाहिँ 2001 देखि 2015 सम्म चाहिँ हामीले कसरी चल्नुपर्ने भन्ने एउटा त्यसको नीति निर्धारण, त्यसको फ्रेमवर्क बनाइएको थियो। र त्यसमा सबै संसारभरिका देशहरूले एग्री गरेर त्यो उसमा गरेको थियो। र त्यो जुन हिगो फ्रेमवर्क थियो, हिगो फ्रेमवर्कले चाहिँ बेसी रेस्पोन्स सेन्ट्रिक, आपदा भइसकेपछि त्यसलाई मेटाउने, त्यसलाई न्यूनीकरण गर्ने त्यस्ता प्रावधानहरू थिए। र पछि जाँदाखेरि चाहिँ अब त्यसबाट मात्रै चाहिँ नचल्ने भयो। अब हामीले आपदा हुनु पछाडि मात्रै नहेरेर आपदा नहुँदाखेरि, आपदा नभएको बेलामा चाहिँ ती आपदा नै हुन नदिनु कसरी भन्ने खालको उयो राखेर चाहिँ फेरि सेन्डाई रिजोल्युसन यो 2015 सालमा यो सेन्डाई भन्ने जापानकै उसमा देशका 187 मतलब संसारभरिका 187 वटा देशहरू मिलेर चाहिँ उनीहरूले साइन गरेका छन् र त्यो अनुसारले चल्नुपर्छ। र यसमा त्यो सेन्डाई फ्रेमवर्कमा चाहिँ 7 वटा मेन प्रायोरिटिजहरू राखिएका छन्। र त्यसमा चाहिँ के छ भने 2015 देखि 2030 सम्म चाहिँ पहिला जुन हिसाबमा यो क्याजुअलिटिजहरू हुन्थ्यो
र त्यसलाई एकदमै न्यूनीकरण गर्नुपर्ने एउटा 2030 मा चाहिँ हामीले एकदमै यो डेथ रेटहरूलाई चाहिँ घटाउनु पर्ने जस्तै त्यसमा 7 वटा प्रायोरिटिजहरू राखिएका छन् र 7 वटा प्रायोरिटिजहरू मध्येमा डिजास्टर रिस्क गभर्नेन्स एउटा प्रायोरिटी हो, अच्छा, प्रमुख प्रायोरिटी। र यसपालिको इन्टरनेसनल डे फर डिजास्टर रिस्क रिडक्सन चाहिँ यो डिजास्टर रिस्क गभर्नमेन्टको थिममा पालन गरिँदैछ। अच्छा, र यो डिजास्टर रिस्क गभर्नेन्स भनेको चाहिँ के हो भने अब गभर्नमेन्टले चाहिँ कसरी डिजास्टर रिस्कलाई कम्ती गर्नलाई कसरी के गर्ने त्यसको डिजास्टर म्यानेजमेन्ट प्लान बनाउनु पर्यो। गभर्नमेन्टले विभिन्न निकायहरूमा स्टेक होल्डर्स, यो गभर्नमेन्टल अर्गनाइजेसन्सहरू हुन्छ, यो एनजिओजहरू हुन्छ, अनि आफ्नो प्लानिङ अनि इभ्याकुएसन प्लानहरू, जस्तो अफिसमा काम गरिँदैछ त्यहाँबाट अचानक केही घटना भयो भने कसरी निस्किने, अब यस्ता अनेकौँ यी गाइडलाइन्सहरू बनाएर चाहिँ र गभर्नमेन्टको तर्फबाट गरिने पक्षबाट गरिने प्लान बनाउनुदेखि लिएर र यो पालिको थिममा चाहिँ यो डिजास्टर रिस्क गभर्नेन्स रहेको छ। अच्छा, र हाम्रो भारतको सन्दर्भमा कुरा गर्नुपर्दा सर, भारतले के कस्ता प्रकारका भयानक यस्ता आपदाहरू आजसम्म झेल्दै आउनु पर्यो र यसका लागि सरकारले के कस्ता प्रकारका यस्ता डिजास्टर रिस्क म्यानेजमेन्टका प्रबन्धन व्यवस्थापनहरू गर्न जरुरत पर्दै आएको छ त? अब भारतमा सबसे ठुलो कुरा यो सुनामीमा भयो, त्यहाँदेखि पछाडि यो भूजत अर्थक्वेकमा भयो, त्यहाँदेखि त अब मतलब अब यो डिजास्टर रिस्क रिडक्सन नगरी त उपाय छैन रहेछ। त्यहाँदेखि डिजास्टर यो साइस्मिक रिस्क मिटिगेसनहरू भन्ने कुराहरू चले, गुजरातमा अब त्यस्तो घटना भयो, त्यहाँदेखि पछाडि सुनामीमा उडिसामा अब कति हजारौँ मान्छेहरू मरे, ज्यानमालको नोक्सान भयो। र त्यसको पछाडि चाहिँ त्यहाँदेखि अब एउटा नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी भन्ने एउटा भारतले एउटा निकाय बनायो, जो चाहिँ मिनिस्ट्री अफ होम एफेयर्सको डाइरेक्टली अन्डरमा छ र यो चाहिँ अटोनोमस अर्गनाइजेसन हो। र त्यहाँ चाहिँ मेम्बर सेक्रेटरी हुन्छन् र अरू मेम्बर्सहरू हुन्छन् र त्यहाँ त्यो अटोनोमसली त्यसले फङ्सन गर्छ र त्यसले सबै राज्यहरूलाई निर्देश दिन्छ कि हामीले भारतका विभिन्न राज्य विभिन्न प्रान्तहरूमा र एकअर्कासँग मिलेर कसरी चाहिँ यो डिजास्टर रिस्क मिटिगेसन र यो न्यूनीकरण कसरी गर्ने त्यो हामीलाई गाइडलाइन्स र यो सबै हामीलाई सजेसन्सहरू दिन्छन्। र त्यो आधारमा चाहिँ हामी विभिन्न स्टेट्सहरूले पनि डिजास्टर म्यानेजमेन्ट अथोरिटी, स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीहरू बनाएर उनीहरूसँग तालमेल राखेर र आफ्नो राज्य सरकारसँग पनि तालमेल राखेर त्यसरी काम गर्ने प्रावधान छ। अच्छा, र सर हामी सिक्किमको सन्दर्भमा कुरा गर्दाखेरि सिक्किम एउटा भारतको 22औं हिमालय राज्य हो, एउटा पहाडी राज्य हो र आपदाको क्षेत्रमा सिक्किम अति नै खतरनाक स्थितिमा छ भन्ने कुरा पनि सुनिन्छ, जुन कुरा 2011 सालको 18 सितम्बरको दिन आएको भयानक भूकम्पले पनि बताइसकेको छ। जसले सिक्किमले अति नै ठुलो क्षयक्षति भोग्न पर्यो, धेरै मानिसहरूले ज्यान गुमाउनु पर्ने स्थिति भयो भनेदेखि अब यस्तो स्थितिमा सिक्किममा अझ हामीले विशेष ध्यान दिनुपर्ने कुराहरू आपदाको क्षेत्रमा के रहेका छन्? किनकि हजुर सम्बन्धित विभाग अर्थात् सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको डाइरेक्टर पनि तपाईँ रहनुभयो र तपाईँमा धेरै ज्ञान पनि छ र यसमा प्रस्तुत गरिदिनुहोस् न। हजुर, अब सिक्किम राज्य एउटा यो माउन्टेन स्टेट हो, हिमाली राज्य हो। यो हिमाल कसरी बन्यो भन्ने यसमा सन्दर्भ आउँछ। हिमाल चाहिँ अब पहिला यो समतल भूमि थियो, अब टिबेटन प्लेट टेक्टोनिक्सको एउटा आधारमा टिबेटन प्लेट चाहिँ उँधो सरेर आउँदै थियो अनि त्यहाँदेखि भारतको प्लेट चाहिँ उँभो झरेर जाँदै थियो। जाँदाखेरि दुईजना ठोकिँदाखेरि चाहिँ यो निचोरिएर चाहिँ पहाडको त्यहाँ फर्मेसन भयो र त्यो क्रम अहिले पनि त्यो मुभमेन्ट अहिले पनि जारी छ। र तपाईँहरूले एउटा लाटो हिसाबले बुझ्न चाहनुहुन्छ भने यो मुभमेन्ट चाहिँ तपाईँको हाम्रो नङको जसरी बढ्छ दिनौँ, त्यो नङ बढे जत्तिकै हिसाबमा त्यो ठोकिने र त्यो उचालिने क्रम जारी छ। र यसको अर्थ यो हुन्छ कि हाम्रो यो भूभाग सक्रिय छ, यो घटनाहरू भइरहेका छन्, अब यसमा फल्ट्सहरू छ। अब त्यसले गर्दा यसमा चाहिँ थुप्रो आपदाहरू हुने सम्भावना हुन्छ र त्यस्ता सम्भावनाहरूमा अब अर्थक्वेक अघि भूकम्प हुने गर्छ, जहाँ चाहिँ डिप सिटेड फल्ट्सहरू थ्रस्टहरू भन्छौँ हामी जियोलोजीको उसमा, त्यहाँबाट चाहिँ त्यो भित्रको एनर्जी निकास हुने ती जग्गाहरू हुन्। जस्तो अर्थक्वेकको एपिसेन्टर चाहिँ जतासुकै हुँदैन, त्यस्तै फल्टहरूमा मात्रै हुन्छन् र सिक्किममा थुप्रो त्यस्ता फल्ट्सहरू छन् र त्यसमा सिक्किममा अहिलेसम्मको स्टडी
एक्सपर्ट्सहरूले गरे अनुसार 8 म्याग्निट्युडसम्मको अर्थक्वेक आउने सम्भावना हुन्छ सिक्किममा। अनि यसबाहेक अब भैँचालोको त्यो भयो, त्यहाँदेखि अब त्यही अनुसारले सिक्किम अब चलिरहेको ठाउँ छ, त्यसमाथि पनि फेरि हामी एन्थ्रोपोजेनिक एक्टिभिटिज भन्छौँ। हामी पहाडलाई काटेर अनेकौँ डेभलपमेन्टल कामहरू गर्छौँ, हामी हाम्रो घर बनाउँछौँ, बाटो बनाउँछौँ, पुल बनाउँछौँ, के गर्छौँ, तर हामीलाई याद हुँदैन कि हामीले त्यो स्लोपको या त पाखाको फेद कोट्याउँदैछौँ, त्यो फेद कोट्याउँदा माथिबाट झर्छ भन्ने। त्यही अनुसारले फेरि यहाँ पानी बेसी पर्छ, पानी बेसी पर्दाखेरि त्यसलाई मोबिलिटी सजिलो हुन्छ र अर्को हुन्छ पहिरो जाने र एउटा भैँचालो, अर्को पहिरो जाने, अर्को फेरि यहाँ फ्ल्यास फ्लडहरू चाहिँ तपाईँको माथि खोला नालाबाट अब यो बौलाएर आउने एउटा क्लाउड ब्रस्ट हुँदाखेरि बौलाएर आउने एउटा स्थिति हुन्छ, एउटा कारण। अर्को कारण हुन्छ हाम्रो सिक्किममा अहिलेसम्म स्टडी अनुसार चाहिँ हाम्रोमा करिब 11वटा चाहिँ एकदम प्रब्लम हुने ग्लेसियल लेक्सहरू छन् र त्यो स्टडी गर्नु जरुरी छ, किनभने त्यो ग्लेसियल लेक अहिले चाहिँ त्यो ग्लोबल वार्मिङले गर्दा स्नो मेल्ट भएकोले गर्दा ग्लेसियल लेकको साइजहरू पुरा बढेका छन्। अहिले लेटेस्ट एउटा रिपोर्टले के भन्दैछ भने सिक्किममा एउटा लेक चाहिँ 40% एरिया बढ्यो भन्दैछ। 40% 40% त्यसको एक्चुअल ऊ भन्दाखेरि अब 40%ले बढ्दैछ भने त त्यो जुन लेक छ त्यसको त जुन मुख छ त्यो त मोराइन ड्याम, मतलब त्यो कंकड पत्थरले बनिएको एउटा ड्याम छ, त्यो तोडिएर यदि हाम्रा टिस्टामा यी खोला नालामा आयो भने त त्यसले त त्यो खोलाको छेउछाउ हुने हो कि जग्गा बस्तीहरूलाई त त्यसले त सोरसार पारेर लान्छ र त्यस्ता अब सहरहरू पर्छन् जस्तो रम्फू, सिङताम, जोरथाङ त्यस्ता जग्गाहरू जुन चाहिँ खोलाका छेउछाउ छन्, डिक्चु, अब हाम्रो हाइडल पावर प्रोजेक्टहरू छ, अरू अन्य जस्तो चुङथाङ र यस्ता जग्गाहरूलाई पनि त्यो भलले हो कि फ्ल्यास फ्लडले बगाएर लाने, सोरेर लाने अवस्था हुन्छ। अन्य जस्तो अब हाम्रो जङ्गलमा आगो लाग्छ, अब त्यसमा पनि हामीले सतर्क बस्नुपर्छ र यस्तै अरू पनि अब अहिले थन्डरस्टर्म, लाइटनिङहरू हो कि त्यो आकाशबाट बिजुली चम्किँदा हुने घटनाहरू पनि धेरै भइरहेको छन् र यी प्रमुख हाम्रो आपदाका चिजहरू हुन् जसले गर्दा हाम्रो सिक्किम राज्यमा तबाही आउन सक्छ। हजुर, जुन हजुरले भन्नुभयो कुनै तलाउको जुन एउटा पहिलाको ढाँचागत स्वरूप थियो त्यो यसको वृद्धि भएको हजुरले एउटा कुरा बताउनु भयो अघि, अर्को ग्लेसियर्सको कुरा गर्नुभयो। यसका मूल यस्ता नकारात्मक रूपमा यी बढेर जानुको मूल कारणहरूलाई बचाउ पक्षका लागि के गर्न सक्छ त सरकारले? अब यो त एकदम यसलाई त सिरियसली नै हामीले अब हेर्नुपर्ने अवस्था हुन्छ, किनभने अब जुन हिसाबले त्यो ग्लेसियर्सहरू मेल्ट हुँदैछन् त्यो ग्लेसियर मेल्टको रेट चाहिँ एकदमै फास्ट छ। यो त अब संसारको कुनै पनि रिपोर्ट्सहरूमा आइरहेको छ। अब यसमा हामीले सरकार राख्नुपर्ने हुन्छ, हामीले त्यसमा एकदम एउटा निकायले ध्यान दिनुपर्ने छ। कुन निकायले, कुन विभागले ध्यान दिने कि कुन निकायले ध्यान दिने कि या त सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीले त्यसलाई ध्यान दिने कि भर्खरै सिक्किमले यो 11वटा ग्लेसियल लेक स्टडी गर्नु एउटा कमिटी बनाएको छ, मल्टिडिसिप्लिनरी कमिटी, त्यसमा जियोलोजिकल सर्वे अफ इन्डिया पनि छ, अनि यो सिड्याक पुणे अन्डर मिनिस्ट्री अफ इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन उहाँहरू पनि हुनुहुन्छ, सेन्ट्रल वाटर कमिसन पनि हुनुहुन्छ र स्टेटकै माइन्स एन्ड जियोलोजी डिपार्टमेन्ट र अरू सम्बन्धित विभागहरू पनि त्यसमा राखेको छन्। अब त्यो नोटिफिकेसन त भयो, तर अब यसमा काम भइरहेको छैन। अब यो काम एकदमै सुरु गर्नुपर्ने हुन्छ। यसमा हामीले केन्द्रसँग या त इन्टरनेसनल सपोर्टहरू पनि हामीले माग्नुपर्छ भने यो माग्नु जरुरी छ, किनभने आज हामीले ढिलो गऱ्यौँ भने भोलि तबाही एउटा त्यो प्रकारले हुनसक्छ। र यसमा त हामीले अब ग्राउन्ड ट्रुथिङको लागि हाम्रो के अरे यो इसरोहरूले, नेसनल रिमोट सेन्सिङ एजेन्सीहरूले, उहाँहरूले सेटेलाइटको डेटाहरू त हामीलाई दिइरहनु भएको छ, तर अब यो टिमले चाहिँ ग्राउन्ड स्टडी गरेर चाहिँ यो साँच्चै नै कतिको छ, यसको ग्राउन्ड ट्रुथिङ कतिको छ, त्यो साँच्चै नै खतरा छ भने त हामीले आज काम गरिउन भने त भोलि त फेरि हामी त रुँदै बस्नुपर्ने स्थिति हुन्छ। र पनि सिक्किम सरकारले यो एनडिएमएसँग मिलेर, स्विस डेभलपमेन्ट कोअपरेसनसँग मिलेर, युएनडिपीसँग मिलेर हामीले एउटा साउथ लोनाक लेकलाई चाहिँ मिटिगेसन गऱ्यौँ। यसमा हामीले के गरेको छौँ भन्दा हामीले सजेसन, हाम्रोमा त्यत्रो क्षमता थिएन, हाम्रो सोनाम वाङचुक एक प्रसिद्ध साइन्टिस्ट हुनुहुन्छ, उहाँलाई ल्याएर उहाँलाई हामीले कन्सल्टेन्ट राखेर हामीले 6वटा एसडिपी पाइप
हाई डेन्सिटी पाइप पोली पाइपहरू ल्याएर चाहिँ तपाईँको पिभिसी पाइप ल्याएर चाहिँ 6वटा पाइप ल्याएर चाहिँ साउथ लोनाक लेकबाट चाहिँ हामीले त्यो पानीलाई साइफोनिङबाट चाहिँ खोलामा हाल्दैछौँ र त्यसमा त अलिकति घट्यो, रिस्क घट्यो र त्यस्तै प्रकारले अरूमा पनि गर्नुपर्छ भने गर्नु पर्यो नि, किनभने अहिले हामीले गरेनौँ भने त पछि बेला बितिसकेर त त्यो गरेर फाइदा छैन। अनि यो सेन्डाई फ्रेमवर्कले पनि त्यही गर्नु भन्छ र यस्ता कामहरू हामीले गर्नुपर्ने हुन्छ। अच्छा, र यहाँ भविष्यमा आउने भयानक जोखिम जुन आपदाका कुराहरू छन् र यसलाई बचाउनका लागि र यसको जोखिमबाट नागरिकहरूलाई सचेत र सूचित गराउनका लागि सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको महत्त्वपूर्ण भूमिका हुन्छ। सिक्किमको यो डिजास्टर म्यानेजमेन्ट अथोरिटीको स्थिति कस्तो छ सर? सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको फर्मेसन त भएको छ। यसको चेयरम्यान हुनुहुन्छ चिफ मिनिस्टर एक्स अफिसियो, अनि यसको चिफ एक्जिक्युटिभ अफिसर चिफ सेक्रेटरी हुनुहुन्छ। यसको भाइस चेयरम्यान हाम्रो देशको प्रसिद्ध डिजास्टर म्यानेजमेन्टको प्रोफेसर VK शर्मा हुनुहुन्छ र अन्य मेम्बर्सहरू छन्। अब अनि त्यसको त्यो भयो तपाईँको पोलिसी लेभलमा। अब यता एक्जिक्युटिभ लेभलमा जुन अथोरिटी बनिएको छ त्यसमा चाहिँ एक्सपर्ट्सहरूको बहुत जरुरी छ। अच्छा, अब ती एक्सपर्ट्सहरू चाहिँ अब प्राय छैनन् नि भन्दा हुन्छ। अब त्यहाँ छन् जस्तो सिभिल सर्भिसबाट आउनेहरू हुनुहुन्छ, तर उनीहरू त सब्जेक्ट डोमेन एक्सपर्टहरू होइन। जसले भैँचालो जान्नु पर्यो, जसले ग्लेसियर जान्नु पर्यो, जसले लाइटनिङ जान्नु पर्यो, र त्यस्तो एक्सपर्ट्सहरूलाई चाहिँ यहाँ कन्सल्टेन्ट, सिनियर कन्सल्टेन्ट जस्तो NDMA ले गर्छ र एउटा अटोनोमस अर्गनाइजेसन बनाएर राख्नु जरुरी छ। नभए यो प्रकारले त अब चल्दाखेरि त स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटी छ, तर अब यसको एक्चुअल काम चाहिँ त्यसरी प्रपर काम चाहिँ विदाउट एक्सपर्ट चाहिँ भइराखेको छैन जस्तो मलाई लाग्छ र यसमा यो पक्षमा काम हुनु जरुरी छ। किन भन्दाखेरि अब तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु, जस्तो भैँचालो। अब अघि मैले तपाईँलाई भने यहाँ 8 म्याग्निट्युडसम्मको भैँचालो आउने सम्भावना छ। यसमा दुई जना साइन्टिस्टहरूले यो प्रपर स्टडी गर्नुभएको छ। एकजना कालिम्पोङमा जन्मिनु भएको प्रोफेसर मलाई मुकुल IIT बम्बेको प्रोफेसर हुनुहुन्छ। उहाँले त तपाईँको करिब 20 वर्ष भइसक्यो यो हिमालयन रिजनमा अर्थक्वेकको विषयमा रिसर्च गरेको। अर्को चाहिँ प्रोफेसर SK नाथ IIT खडगपुरको प्रोफेसर हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको एउटा यहाँको डकुमेन्ट नै बनाउनु भएको छ र डकुमेन्ट बनाउँदाखेरि चाहिँ उहाँले कुन कुन जग्गामा चाहिँ उहाँको त्यो अब टेक्निक्सहरू हुन्छ बम्बार्ड गरेर यति बम्बार्डमेन्टमा चाहिँ इम्प्याक्ट कति हुन्छ भन्ने इम्प्याक्ट स्टडी गर्नुभएको छ। र उहाँले भन्नुहुन्छ जस्तो हाम्रा सहरहरू रम्फू भए, सिङताम भए, है माझीटारहरू जो चाहिँ रिभर टेरेसमा छन्, जोरथाङहरू, यी रिभर टेरेसमा हुनेमा मुनि चाहिँ के छ? बालुवा छ, मुनि के छ? ढुङ्गाहरू छ, किनभने त्यो त रिभरको टेरेसमा त बनिएको। अहिले त हामीलाई बलियो लाग्छ, तर एक्चुअल अर्थक्वेक आउँदाखेरि चाहिँ त्यो एउटा शब्द छ लिक्विफ्याक्सन भन्ने। लिक्विफ्याक्सनमा चाहिँ बिल्डिङहरू तपाईँको लड्दैन, सिङ्क हुन्छ, मुनि भासिएर जान्छ र त्यो हुँदाखेरि तबाही हुने चान्सहरू हुन्छ। र अब हाम्रो 18 सेप्टेम्बर 2011 मा जुन अर्थक्वेक गयो त्यसको एपिसेन्टर त नर्थ वेस्टर्न पार्ट अफ सिक्किम थियो, निकै टाढा ग्याङटोकबाट। त्यो चाहिँ उहाँले बनाएको जोनेसन म्यापमा चाहिँ त्यो चाहिँ ग्रिन जोनमा पर्छ, त्यो चाहिँ सेफर जोन हो। त्यहाँ चाहिँ अर्कै खालको स्थिति छ उहाँको स्टडीमा। तर हाम्रो रेड जोन चाहिँ तपाईँको यही इस्ट सिक्किमहरू, साउथ सिक्किमहरू एरिया कता कता त्यो एयरमार्क भएको छ। यसकै छेउछाउ हो कि जस्तो हाम्रो मेन बााउन्ड्री थ्रस्ट चाहिँ नथुला र ग्याङटोकको बिचमा छ, यो एक्टिभ भइरहेको छ त्यो फल्ट। त्यो फल्टबाट चाहिँ यदि इनर्जी रिलिज भइदियो भने, इनर्जी रिलिज हुनु भनेको अर्थक्वेक जानु हो। अनि त्यो इनर्जी रिलिज त्यहाँबाट भइगयो र त्यसको इम्प्याक्ट चाहिँ आयो भने जस्तो अब ग्याङटोक त अलिक हार्डर रकमा छ, ग्याङटोकको कतिपय क्षेत्र मेन बजारहरू, तर अरू छैनन्। अनि झन् रम्फू, सिङतामहरू जस्तो जुन रिभर टेरेसमा बसेका सहरहरू छन्, यिनीहरूमा चाहिँ एकदमै तबाही आउने चान्सेस हुन्छ। र त्यहाँको बिल्डिङ्सहरूको स्थिति के छ, कसैले इन्युमरेसन गरेको छैन, कस्तो बिल्डिङ्सहरू बनिएको छ, त्यो अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङहरू छ कि छैन, र यो अनेकौँ कामहरू गर्नुपर्ने हुन्छ। र यसमा हामीले मतलब आज गऱ्यौँ न भने हामी पछि पस्ताउनेछौँ। अच्छा, हजुरले बिल्डिङ भवनका कुरा गर्नुभयो नि, सिक्किम राज्यमा केही वर्ष अगाडि हामीले सुनेका थियौँ एउटा बिल्डिङ बाइलज तयार भएको थियो जसमा 3 तले भवनदेखि 3 स्टोरी बिल्डिङदेखि उँभो बनाउन नपाउने एउटा सरकारले नियम बनाएको सुनिन्छ। तर आजको स्थितिमा आएर हेर्नु पर्दा सायद त्यो बाइलज सिक्किममा लागू नभएको हो कि या त त्यो कानुनहरू सिक्किममा लागू भएको छैन कि, र ती बिल्डिङहरू धेरै मात्रामा धेरै अग्ला भवनहरू तयार भएको आज देखिन्छौँ। र हजुरले भन्नुभयो यी
क्षेत्रहरू अति नै जोखिममा पर्ने क्षेत्रहरू छन् जहाँ त्यस्ता भवनहरू बनिरहेका छन्। राजधानी गान्तोकमा त्यस्तै छ, रम्फूमा त्यस्तै छ, सिङताममा त्यस्तै छ र सिक्किम जोरथाङमा त्यस्तै छ। तिनीहरूलाई व्यवस्थापन किन गरिएन र यसको लागि तपाईँ के भन्नुहुन्छ? अब यसमा जुन हजुरले 3 तले भवनको कुरा गर्नुभयो, पहिला 3.5 स्टोरीसम्म मात्रै दिने चलन भनेर एउटा थियो हो कि। झन् सिक्किम आफ्नै देश पहिला हुँदाखेरि जबसम्म भारतमा मर्ज भएको थिएन त्यतिखेर त झन् बिचमा पनि 7 फुटको ग्याप राख्ने एउटा चलन थियो। त्यो पनि पछि मासिँदै गयो, किनभने मान्छेको जनसङ्ख्या बढ्दै गयो, घरको जरुरतहरू, बिल्डिङ्सहरूको जरुरतहरू उयो हुँदै गयो। त्यसले गर्दाखेरि अब त्यो स्थिति भयो र पछि गएर गभर्मेन्टले अब घरहरू त बनि नै पर्छ, फेरि मान्छे त बस्नै पर्यो, अब 3 तले मात्रै बनाएर त हुँदैन भन्ने खालको उसमा चाहिँ त्यसमा चाहिँ फाउन्डेसन्सहरू राम्रो बनाएर त्यहाँदेखि माइन्स एन्ड जियोलोजीलाई एउटा अधिवारा लगाइयो कि एसेम्ब्लीमा पास गरेर कि मतलब जोन 1 to 5 भनेर एरियालाई स्टेबिलिटी रेटिङ दिने चलन भयो, जसमा चाहिँ जियोलोजिस्टहरू गएर त्यसको स्याम्पल्सहरू लिएर त्यसलाई त्यसको बियरिङ क्यापेसिटीहरू निकालेर चाहिँ त्यसलाई जोन 1 to 6 मा डिभाइड गर्छन्। र जोन 1 भनेको चाहिँ अब कम्पेरिटिभ उसमा एरियल स्टेबिलिटी जोनेसन म्यापिङ भन्छौँ हामी। त्यो 1 मा चाहिँ सरकारले पछि गएर अब हो कि त्यो मिलाउँदाखेरि 5.5 तला दिने कुरा आयो। त्यहाँदेखि जोन नम्बर 2 लाई 4.5, जोन नम्बर 3 लाई 3.5 अनि जोन नम्बर 4 लाई 1 तला 2 तला। त्यहाँदेखि तपाईँको उँधो त नबनाउनु भन्ने खालको चिजहरू पनि छ। तर अब यो भयो कानुन, अब यसको पालन कतिको हुँदैछ। अनि फेरि पछाडि एउटा यस्तो पनि निस्क्यो कि ठुलो भवनहरू जस्तो अब सरकारको जरुरतको लागि साँच्चै नै ठुलो बनाउनु पर्ने भयो भने चाहिँ त्यसको प्रपर जियोलो टेक्निकल स्टडी गरेर त्यसको बेडरक कति मुनि छ हो कि। अब जस्तो हामी साधारण मान्छेले घर बनायौँ भने त 25 फिट मुनि फाउन्डेसन हाल भन्यो भने त सक्दैन। तर ती गभर्मेन्टल अब बिल्डिङ्सहरू ठुल्ठुला प्रोजेक्टहरूले चाहिँ अब उनीहरूले चाहिँ 25 फिटर मुनि हामी फाउन्डेसन हाल्छौँ, किनभने हाम्रो डेटा अनुसार चाहिँ यहाँ चाहिँ फोम रकहरू रहेछ भन्ने खालको हुँदा उनीहरूले त्यो झन्डै 6.5-7 तला पनि यस्ता बन्ने यो हुनु स्वाभाविक पनि छ, आवश्यक पनि छ। तर यो बिचमा कतिजनाले अब गडबड पनि गरिरहेका हुन् र यसको एन्फोर्समेन्ट प्रपर भइरहेको छ कि छैन। त्यसको बादमा हामी सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटी र अर्बन डेभलपमेन्ट डिपार्टमेन्टले मिलेर अनि यसमा डिजास्टर म्यानेजमेन्टको पनि चिजहरू हाल्यौँ। उहाँहरूले पनि नेसनल बिल्डिङ पोलिसीको त्यो चिजहरू हाल्नुभयो। पछि आएर एउटा ग्रिन बिल्डिङ एक्टहरू भन्ने आयो, त्यो सबैलाई मिलाएर अहिले चाहिँ यो मोटामोटी तौरमा यसको ड्राफ्ट फाइनलाइज भएर चाहिँ मलाई लाग्छ यो युडीले प्रोसेस गरिसकेको छ। यो चिजहरू हुनु जरुरी छ। अनि हाम्रा पुरानो बिल्डिङ अब छँदैछन्, त्यसलाई त भत्काएर लडाउनु भन्ने पनि कुरा आउँदैन होला। त्यसको एनुमरेसन गर्नु जरुरी छ, यिनीहरूको हेल्थ कस्तो छ, हेल्थ अफ द ओल्ड बिल्डिङ्स, र यिनीहरू ठिक छन् भने ठिक छन्, छैनन् भने त्यसलाई रेट्रोफिटिङ रिपेयर गर्नु पर्यो। हुँदै नहुने स्थितिमा छ भने त्यसलाई डिसमेन्टल पनि गर्नु पर्यो। अब यो पोलिसी लिएर चाहिँ यो काम अगाडि बढ्नुपर्ने हुन्छ। अच्छा, र हामी सिक्किमको सन्दर्भमा अझै कुरा गर्नुपर्दा फ्लड म्यानेजमेन्टको अति नै जरुरत, यो व्यवस्थापन हुन जरुरत देखिन्छ। किनकि जब बाढी आउँछ त्यतिखेर जुन आएको पानीको भेल हुन्छ त्यो भेलले एउटा कुद्ने दिशा पाउनुपर्ने हुन्छ। तर ड्रेनेजको उचित व्यवस्थापन अहिलेसम्म पनि सहरी क्षेत्रतिर पाइँदैन, गाउँका खोला नालातिर पनि त्यस्ता उचित व्यवस्थापन भएको देखिँदैन, जसले गर्दा भोलिको दिनमा त्यसले पनि एउटा तबाही मचाउन सक्ने स्थिति छ। यसमा हजुर के भन्नुहुन्छ? अब यसमा अब हामीले ग्याङटोककै एउटा इक्जाम्पल लिउँ। ग्याङटोकमा जति पनि ड्रेनेज नेचुरल ड्रेनेज सिस्टमहरू छन् तिनीहरूको क्यारिङ क्यापेसिटी चाहिँ छैन। जति हामीले घरबाट निस्किन्छ पानी, बर्खामा पानी आउँछ, बगेर आउँछ, त्यसलाई बगाएर लाने उनीहरूको क्यारिङ क्यापेसिटी चाहिँ कम्ती छ। र त्यसमा चाहिँ अब यो निकायहरूले हो कि सरकारी या त कुनै पनि निकायहरूले ध्यान दिएर चाहिँ त्यसको क्यारिङ क्यापेसिटी बढाउनु पर्ने हुन्छ एउटा। अर्को चाहिँ फेरि अब यो मान्छेहरूले घर बनाउँदा कतिजनाले त त्यो झोडैलाई एन्करेज गरेर पनि बनाइसकेका छन्। त्यसमा गभर्मेन्टले एउटा राम्रो स्ट्यान्ड लिनु सक्नुपर्छ र ती पानी बग्ने व्यवस्थापन चाहिँ एउटा राम्रो बनिनुपर्ने अति जरुरी छ। अब ग्याङटोकमा मात्रै नभएर विशेष गरी सबै सहरहरूमा, बजारहरूमा र गाउँहरूमा पनि त्यो जहाँ त्यसले बिगार्छ। जस्तो यो सालमा पासिङदाङमा एउटा माथिबाट आएर, त्यो पासिङदाङमा त केही भएको होइन नि, माथिबाट आएर खोल्साले त्यहाँको घरहरूलाई सब क्षति बनायो। पक्का। र
त्यसलाई चाहिँ अब हिउँदो लागेपछि हामीले सोच्नुपर्छ नि त्यसको क्यारिङ क्यापेसिटी कसरी बढाउने र त्यो भल आउँदाखेरि चाहिँ गाउँपट्टि नफर्केर अर्कोपट्टि कसरी बगाउने। त्यस्तै प्रकारले ग्याङटकमा पनि अब हिउँदोमा चाहिँ यसको एउटा एक्सपर्ट मिटिङ, खालि गभर्मेन्टले पोलिसी लेभलमा मात्रै मिटिङ नगरेर एक्सपर्टहरू लगाएर चाहिँ एक्सपर्टहरूको ओपिनियन लिएर चाहिँ तपाईँको त्यो अब त्यो ढल निकास हो कि जुन बग्ने त्यसको व्यवस्थापन चाहिँ यसको क्यापेसिटी बढाएर अनि कहाँ कुन कुन पानीहरूलाई कुन झोडामा हाल्ने कुनलाई त्यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो। अच्छा। र यो डिस्ट्रिब्युट भयो भने एउटैमा ओहिरेर आउँदैन, त्यसरी बाँडेर अनि नेचुरल ड्रेनेजलाई पनि पक्का बनाएर अनि त्यहाँदेखि हामी त्यो झोडा ट्रेनिङ भन्छौँ। झोडा ट्रेनिङ पनि त्यो त्यसै वाल लगाएर त्यो बालुवामाथि या के माथि होइन, त्यसको प्रपर फाउन्डेसन गरेर चाहिँ हामीले यदि यो खोलाखोल्साहरूलाई चाहिँ जुन बजारका पानी बग्नेहरू छन् यसलाई बनायौँ भने हामीले यसमा इम्प्रुभमेन्ट ल्याउन सक्छौँ। अच्छा। र यस्ता विविध आपदाहरूबाट हामी बाँच्नका लागि एउटा निर्धारित समयमा यी कामहरू गर्नुपर्ने हुन्छ, जबकि ती सम्पूर्ण आपदाका स्थितिहरू अलिकति घटेर जान्छन्, जो एउटा हाम्रो हिउँदको समय अहिले सुरु भएको छ भने यो समयमा सरकारले कस्तो पहल लिएको छ त सिक्किममा? अब सरकारले पहलहरू त गरिरहेको छ, जस्तो अहिले यो सालदेखि नेसनल डिजास्टर रिस्क मिटिगेसन फन्ड र स्टेट डिजास्टर रिस्क मिटिगेसन फन्ड त्यो पनि यो मिनिस्ट्री अफ होम एफेयर्सबाट नि यहाँ आउनु थालेको छ। अब यसमा एकदम एक्सपर्टहरूको बहुत जरुरी छ। यहाँ त्यसै त्यो हल्का प्रकारले होइन, एक्सपर्टहरू लगाएर प्रपर डिपिआर बनाएर हामीले यदि यसलाई मिनिस्ट्री अफ होम एफेयर्स र एनडिएमएमा त्यसमा टेक्निकल वेटिङ हुन्छ, जहाँ चाहिँ आइआइटीको प्रोफेसर्सहरू बस्नु भएको हुन्छ र त्यो उहाँहरूबाट चाहिँ त्यसलाई पास गरायौँ, उहाँहरूले एग्री गर्नुभयो भने फन्डको त दुःख नहुनु पर्ने, स्टेटमै पनि फन्डहरू आएको छ, त्यसमा पनि प्रोजेक्ट गरेर त्यसमा स्टेटले पनि टेक्निकल कमिटी बनाउनु पर्छ, जस्तो गाइडलाइन्स उताबाट आउँछ त्यही हिसाबको उयो हुन्छ। अब यसपालि एनडिएमएले यो आजको दिन नै आज 13 तारिकको दिन नै यो ग्लेसियल लेक मिटिगेसनको गाइडलाइन आज रिलिज गर्दैछ, सायद गरिसक्यो होला। र अब त्यो गाइडलाइन्सको आधारमा हामीले त्यो ग्लेसियल लेकमा कसरी मिटिगेसन गर्नुपर्ने त्यो अप्रोच गर्नुपर्छ। र यो जुन गाइडलाइन्स बनाउँदाखेरि हामीले पनि कन्ट्रिब्युसन गरेको थियौँ। हामी पनि उहाँहरूको वर्कसपमा गएर हामीले स्टेटमा कसरी, अघि मैले भने साउथ लोनाक लेकमा हामीले मिटिगेसन कसरी गऱ्यौँ र त्यो अब ड्यामलाई चलाउनु बेसी मिल्दैन र विभिन्न तरिकाले यसरी मिटिगेसन गर्नुपर्छ र अब त्यसको प्रोजेक्टहरू बनिनु पर्यो र प्रोजेक्टहरू बनाउन हामीले एक्सपर्ट या त कन्सल्टेन्टहरूमा एक्सपर्ट हुन्छ, कन्सल्टेन्टमा लाग्छ होला अलिकति खर्च, तर अब पक्का पाराले गर्ने त त्यो त लाउनै पर्यो र त्यो प्रकारले डिपिआरहरू बनाएर हामीले स्टेटमा पनि फन्ड छ, केन्द्रमा पनि हामीले त्यो बुझाउन सक्यौँ भने फन्डको त डर नहुनु पर्ने सिक्किम जस्तो राज्यलाई। अनि फर्स्ट कम फर्स्ट सर्भ टाइपको फन्डहरू हुन्छ र जसले जति छिटो सेन्ट्रलमा एप्रोच गर्नु सक्यो, जसको कुरा चाहिँ सेन्ट्रलले यो पक्का रहेछ भन्ने बुझ्यो, उहाँहरूलाई फन्डको त्यति जरुरत हुँदैन। तर यति हो, हामी प्रोएक्टिभ हुनुपर्छ, एक्सपर्टहरू मिलेर र गभर्मेन्टको विल हुनुपर्छ सबसे इम्पोर्टेन्ट। र गभर्मेन्ट विल छ भने चाहिँ यो सब सम्भव छ र हामीले समयमै कामहरू गर्न सक्छौँ। र इङ्ग्लिसमा भनिन्छ नि अ स्टिच इन टाइम सेभ्स 9 भन्ने, र हामी त्यो प्रक्रियामा जानुपर्छ। हजुर। तसर्थ हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ र हाम्रा तमाम दर्शक महानुभावले हामीलाई हेरिरहनु भएको छ र विशेष गरेर यो आपदाको स्थितिमा हामी सिक्किम एउटा जोखिम क्षेत्रमा पर्दछौँ र ती तमाम नागरिकको परम उत्तरदायित्व के छ, हजुरबाट अन्तिममा छोटो समयमा एउटा सन्देश दिनुहोस् न। अब यसमा अहिले त हामीले सरकार एक्सपर्ट हो कि त्यो हिसाबको कुरा गऱ्यौँ। अब नागरिकको एप्रोच बहुत छ, जस्तो अहिले पनि हाम्रो विभिन्न अर्गनाइजेसन्सहरू जस्तो सिभिल डिफेन्स हो कि यो कन्स्टिट्युसनल एउटा बडी छ, उहाँहरूले पनि खटिरहनु भएको छ, एनजिओजहरू हुनुहुन्छ। अब यसपालिको यो कोभिड हो कि सिचुएसनमा यो साई अर्गनाइजेसनहरू या अन्य सबैले थुप्रोले खट्नुभयो र उहाँहरूको एप्रोच भइरहेको छ। र यसलाई पनि गभर्मेन्टल उसले हामीले पहिला एउटा अम्ब्रेला अर्गनाइजेसन हेल्पिङ ह्यान्ड्स भन्ने खोलेको थियौँ। अब त्यो हेल्पिङ ह्यान्ड सँगसँगै सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्टले नि सायद यसलाई एक्टिभनेस लिएर सबै अर्गनाइजेसनहरू मिलाएर आपदा पर्दाखेरि चाहिँ कसले के गर्ने अनि उनीहरूलाई ट्रेनिङ कसरी गराउने हाम्रो नेसनल इन्स्टिट्युट अफ डिजास्टर म्यानेजमेन्ट छ, अनेकौँ सिभिल डिफेन्स इन्स्टिट्युटहरू छन्। हामीले यो शिलङमा सिभिल डिफेन्स इन्स्टिट्युटमा हाम्रो 174 जना भोलिन्टियर्सहरूलाई फ्लड म्यानेजमेन्टमा ट्रेनिङ गराएको छौँ, उहाँहरूलाई इक्विपमेन्ट्स दिएको छौँ र हामीले
अब यस्तो प्रकारले हामी सबै मिलेर, सरकार मात्रै होइन, सबै जनगण मिलेर यो सिक्किम जस्तो ठाउँलाई बचाउन र आफू पनि बाँच्न सकिन्छ। हजुरले बडा राम्रो जानकारी दिँदै हाम्रो निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, आज हामीले विशेष गरेर अन्तर्राष्ट्रिय प्राकृतिक आपदा न्यूनीकरण दिवसको 52 उपलक्ष्यमा आपदाका स्थितिहरू हाम्रो सिक्किममा कतिको चुनौतीपूर्ण रहेको छ र यसबाट बाँच्नका निम्ति हामी कतिको सजग र सतर्क हुनु नितान्त आवश्यक छ आदिबारेको जानकारी तपाईँलाई पस्क्यौँ। र सिक्किम एउटा साँच्चै नै जोखिम क्षेत्रमा पर्दछ र आपदाको क्षेत्रमा विशेष भूकम्प र अन्य प्रकारका कतिपय आपदाबाट हामी बाँच्न नितान्त आवश्यकता छ, जसको लागि सरकारी निकायले मात्र गर्ने होइन, हामी नागरिक पनि अति नै सचेत बन्नुपर्ने हुन्छ र के कस्ता आपदाबाट न्यूनीकरणतर्फ जानका लागि हाम्रा परम उत्तरदायित्वहरू के हो आदिबारे पनि हामी अति नै सजग र सूचित बनाऊँ र हाम्रो सिक्किमको आपदाबाट हामी बचिसके बाँच्ने कोसिस गरौँ भन्दै आजको हाम्रो कार्यक्रम यही विसर्जन गर्दैछौँ र सिक्किममा यस्ता आपदाहरू नआओस्, हाम्रा देवी देउरालीले हामी सबैको रक्षा गरून् भन्ने कामनासित आजको हाम्रो कार्यक्रम यही बिदा लिन्छौँ। र हजुरले समय दिनुभयो, हजुरलाई हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। नमस्ते। नमस्ते।